जा रहे हैं हम। जैसे कपड़ों से रंग उड़ जाती है, वैसे ही अपने हाथों से उनके हाथों की महक भी। जैसे बड़े शहरों में पुरानी इमारतें भुलाई जाती है, वैसे ही याद भी। वो महक और वो सारी यादें अब इकट्ठा करके चाहे नदी में बहा दो, चाहे आश्रम छोड़ाओ या वीराने में, चाहे कत्ल ही कर दो, चाहे जीना सिखा दो। हमें अब उनकी ज़रूरत नहीं, हमें अब किसी की ज़रूरत नहीं। आखिर जा ही रहे हैं हम, आखिर जा ही रहे हैं हम, और कहना तो कुछ नहीं। अगर मर्ज़ी हो तो उन्हें बस इतना समझा दो कि जंग मोहब्बत में कायरों की जगह नहीं। हुजूर, इश्क भी एक जंग है जिसके मैदान में कायरों की जगह नहीं। अब जा रहे हैं हम, शायद वापस ना आए कभी, शायद वापस ना आए कभी। थैंक यू। It's an English poem and it's a sonnet. अब कतिजनालाई थाहा होला, थाहा नहोला. A sonnet is a 14-line poetry and it also contains a couplet at the end. And it was mostly used by Shakespeare. It's in that form. अब यसमा syllables, rhymes, meter को धेरै nuancesहरू हुन्छ नि, हेर्दाखेरि simplistic देखिन्छ तर complex पनि उत्तिकै हुन्छ. So I hope you like it. अनि यो चाहिँ मेरो favorite musician Stevie Nicks को लागि हो. अनि it's also upon used with the word Nick. It's a reference to nicotine. Okay, here it goes. A sonnet for Stevie. Nick asked me a humid midsummer afternoon how I've been, with an uncertain little smile. I wonder what to tell her to put her heart at ease. I haven't heard myself from myself in a while. The smell of nicotine clings to my fingers. I wail and I wait for this weary waiting to pass. Her haunting voice more pungent in the air. She reminds me I'm not fading. She reminds me I'll last. The rhythmic cymbal strikes straight into my past. The strumming reverberates into my future unasked. I return the softest smile to Nick, and it almost reaches my eyes. She tells me I'll be just fine. I light up another tiny fire, lost in her dulcet sound. She tells me I'll be all right. And Nick has always been right. I write to myself about my whereabouts now, once every fortnight. Though she has me in the chokehold of her warm wind, she leaves me feeling ever so cold and ever so light. As her artful fingers brush against mine, I cling to her smoky perfume, and not my own past. But alas, she said I would last, especially when Nick's sweet voice recedes and she is reduced to ash. Whether the song goes on or not, whether or not the cigarette butts are thrown into the trash, I made her a promise, even as fatigued as I am, I shall continue to last. The outro has long since faded into oblivion. Now I have no joy, now I have no sorrow. The curtain falls and I turn the lights out, for I have no yesterday and I have no tomorrow. Thank you so much. विष्णु दाईको सानो रहर. जुन गाउँमा छोरा जन्मिँदा खसी काट्थे, त्यहाँ गाउँको सरकारी स्कुलको हेडमास्टर विष्णु दाईले आफ्नो नातिनीको हात डोर्याई कान्ला कान्ला फदाल्दै लेक बेसी उक्लदै ओर्लदै कल्पना गर्थे उनको सानो रहर पूर्ण भएको. चौरको चिया पसलमा सोधे सबले कता हिँडेछन् उनी, एका बिहान पोका पन्तरा बोकी. झिसमिसेमै उठेका उनी हाँस्दै भारी बिसाएर भने, पुरानो फ्याक्स मसिन र क्यासेट बेच्न सहरतिर लागेको. कति नै सानो रहर होला र जसको लागि यति ठुलो भारी बोक्नुपर्ने. यद्यपि निरन्तर यी विष्णु दाई. सहर पुग्दा रञ्जना थिएटर अगाडि उभिएका युवाले जिस्काउँदै सोधे, विष्णु दाईको पोका हेरी. अचेल मुभी हल र फोन कलको जमानामा कति नै बिक्री होला र हजुरका पुराना यन्त्र भन्ने उनको प्रश्न. किनभने पेन्सन खाने उमेरमा किन टेन्सन लिँदै आइपुग्यो होला निनी यो बिरानो सहर. किन आइपुग्यो होला निनी यो बिरानो सहर. परन्तु निरन्तर यी विष्णु दाई जसले हाँस्दै जवाफ दिए युवकलाई, चन्द्रमाको जग्गामा लगानी गर्ने मेरो एउटा सानो रहर छ. सहर बस्ने जेठी बुहारी, सहर बस्ने उनको जेठी बुहारीले मनमा नै सोच्थिन्, पित्तलको थाल तेर्स्याई ढिँडो खाई भजन सुनि तीर्थ हिँड्ने उमेरमा किन
धुलो खाई खुला मञ्चको विभिन्न भाषण सुनि लुखर लुखर सहर डुल्नुहुन्छ। हुन त निरन्तर यी विष्णु दाई। उनको प्रश्न बुझे झै थाल अगाडि तानी थोरै औसानी हाली हाँस्दै भन्थे विष्णु दाई। एउटा ठुलो सुनको हात्ती किन्ने मेरो सानो रहर छ। सहरको एक अद्वैत छिमेकीले आकाशे पुलबाट ओर्लदै गर्दा नियालेर हेरे। विष्णु दाईलाई बाटोमा गोर्खापत्र, नयाँ कापी किताब, सिसा कलमको भारी बोकेर गाडी पर्खेका। सोध्दछन् यो छिमेकी, आजकलको इन्टरनेट र दूरदर्शनको जमानामा कति नै व्यापार होला। रत्नपार्कको पेटीको धुवामा त्यस्तो के भेटेन होला यिनले, जुन गाउँको खुल्ला चौरको हावामा भेटेनन्। तैपनि निरन्तर यी विष्णु दाई आफ्नो गाउँकै खुल्ला चौरमा रहेको सरकारी स्कुल सम्झी हाँसेर जवाफ दिएका उनले। वैकुण्ठसम्म लैजाने भर्याङ किन्ने मेरो एउटा सानो रहर छ। र झरीको एक रात आयो जब तुलसीको मोठ अगाडि आफ्नो अन्तिम सास बटुल्दै थिए उही विष्णु दाई। तब आफ्नी जेठी बुहारीलाई पुकारेर मधुरो स्वरमा भने, मेरो पलङमुनि भएको टिनको सन्दुकबाट सबै पैसा झिकी ती पुराना भाडा र गहना सबै बेची नातिनीहरूलाई एउटा कम्प्युटर किनिदिनु है। यही नै हो मेरो सानो रहर। यति भनी एउटा लामो सुस्केरा हाली त्यो कालो रातमै बिलाउनु भयो विष्णु दाई। अन्तमा बुझे सबैले उनीलाई केही लैजाने चाहना नै रहेनछ कहिले। तर यस्तो कुरा प्राय आफ्नै जीवनमा भन्दा बढी अरू कसैको मरणमा बढी आभास हुन्छ। हजुरबाको श्रम जे होस् खेर चाहिँ गएन भनी विष्णु दाईकी कान्छी नातिनी आफ्नो कम्प्युटरबाट इमेल पठाउँछिन् मलाई अनि आफ्नी दिदीको मित्रहरूको विवरण दिएर। अन्तिममा उनले मलाई यो प्रश्न सोध्छिन्, सबैको विष्णु दाईलाई सपनामा नदेखेको नि निकै समय भयो, किन होला है? म पनि उनको जवाफ फर्काउँदै इमेल लेख्दै भन्छु, एउटा नै त इच्छा थियो उनको, तिम्रो हजुरबाको त्यो पुरानो रहर पुरा भएर होला सपनामा हालखबर सोध्न छोडेको। अनि आखिरमा आफ्नै कल्पनामा देख्छु उनका हजुरबालाई बल्ल मुस्कुराउँदै कोल्टे फर्केर निधाएको। आखिरमा हाम्रो विष्णु दाईको त्यो सानो रहर पनि पूर्ण भयो। थ्याङ्क यू सो मच। हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।